हेलो एभ्रिवान, वेलकम ब्याक। आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई। साथीहरू, आजदेखि मैले वर्डप्रेसको सिरिजहरू स्टार्ट गर्नेवाला छु है त। अनि वर्डप्रेसदेखि तपाईँले कसरी वेबसाइट बनाउन सक्नुहुन्छ, वर्डप्रेसदेखि तपाईँले वेबसाइटलाई कसरी मोनेटाइज गर्न सक्नुहुन्छ, अनि वर्डप्रेसदेखि तपाईँले कसरी कुनै पनि सर्च इन्जिन जस्तो कि गुगल भइगयो हाम्रो, अनि बिङ भइगयो, याहू भइगयो, त्यसमा कसरी सर्चेबल बनाउन सक्नुहुन्छ है त। ओके, अनि त्यो सबै कुराहरू मैले यो भिडियोमा भन्नेवाला छु। साथीहरू, आजको भिडियो एकदम एक्साइटिङ हुनेवाला छ, किनकि मैले तपाईँहरूलाई यो भिडियोमा न त फेरि अर्को भिडियोमा यस्तो प्लगइन्सहरू दिनेवाला छु जो सबै क्र्याक भर्जन हुन्छ। ओके, सो त्यो क्र्याक भर्जन युज गरेर तपाईँले एकदमै डाइनामिक प्यारालक्स र वान पेज ल्यान्डिङ वेबसाइटहरू बनाउन सक्नुहुन्छ एकदमै इजी तरिकाले। ओके, नो एनी एरर। अनि साथीहरू, म यो भिडियोमा तपाईँहरूलाई यस्तो एरर पनि भन्नेवाला छु कि कहिले कहिले एउटा गल्तीले गर्छ क्या कुनै तपाईँको वेबसाइट पुरै जान सक्छ कि ड्यामेज हुन सक्छ। ओके, सो त्यो वेबसाइटले बचाउनको लागि हामीले के कस्तो प्लगइन्सहरू युज गर्नुपर्छ, अनि त्यो वेबसाइटले बचाउनको लागि तपाईँले के कस्तो मेथड युज गर्नुपर्छ। ओके, सो म त्यो सबै कुरा भन्नेवाला छु यो भिडियोमा। मैले पनि वेबसाइट बनाउँदाखेरि सुरुमा एकदमै गाह्रो हुन्थ्यो कि कहिले कहिले मेरो वेबसाइट पुरै ड्यामेज भइहाल्थ्यो। मैले त्यो डाटाहरू ब्याकअप गर्न सक्दिनँ। त्यसपछि त्यो डाटाहरूले फेरि यदि हाल्थेँ भने त्यो चल्थेन। अनि कहिले कहिले आफ्नो वेबसाइटलाई यदि गुगलमा सर्च गर्छ त सर्चेबल हुन्थेन। सो तपाईँहरूले मैले यो वेबसाइटमा एकदमै धेरै कुराहरू भन्नेवाला छु। साथीहरू, यो भिडियो लामो हुनेवाला छ, मेबी 1 घन्टा 2 घन्टा। ओके, भएन भने म यसको पार्ट्सहरू निकालिदिन्छु है त, कि पार्ट 2 1, पार्ट 2, पार्ट 3। ओके, सो साथीहरू, म यो भिडियोहरू हरेक रातिको 9 बजे अपलोड गर्छु। ओके, एभ्री नाइट 9 PM। ओके गाइस, सो साथीहरू, म स्टार्ट के गर्नेवाला छु भनेपछि यो भिडियोमा कि डोमेन नेम के हो, सब डोमेन नेम के हो। ओके, सो डोमेन नेममा र सब डोमेनमा फरक के छ। डोमेन नेम भनेको जस्तो कि तपाईँले google.com भन्नुहुन्छ नि, त त्यो तपाईँको डोमेन नेम। ओके, अनि त्यसपछि तपाईँले यदि google.ezara.com भन्नुहुन्छ नि, कि गुगल डट पछि के छ अनि त्यसपछि .com छ सो त्यो सब डोमेन हो। अनि सब डोमेन नेमले कहिले पनि हामीले मोनिटाइज गर्न सक्दैनौँ। ओके, अनि सब डोमेनमा हामीले एडभर्टाइजमेन्ट पनि चलाउन सक्दैनौँ। ओके, तपाईँहरूलाई थाहा होला कि हामीले इन्कम कहाँदेखि आउँछ जब एडभर्टाइजमेन्ट चल्छ भने। ओके, सो त्यो सबै कुराहरू म यो भिडियोमा भन्नेवाला छु। ओके, अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा साथीहरू म यो भिडियोमा तपाईँहरूको लागि प्लगइन्स लिएर आएको छु जो क्र्याक भर्जन हो। के सो तपाईँहरूले क्र्याक भर्जन प्लगइन्स भनेको के हो म तपाईँले बिचमा भन्नेवाला छु। त्यो क्र्याक भर्जन प्लगइन्स युज गरेर तपाईँले एकदमै राम्रो वेबसाइटहरू बनाउन सक्नुहुन्छ। ओके, अनि त्यसपछि अरू पनि भन्नेवाला छु कि गुगल वर्ड्स युज गरेर तपाईँले कसरी आफ्नो वेबसाइटले यदि कुनै पनि वर्ड कसले टाइप गर्छ त तपाईँको वेबसाइट टपमा आओस् के, त्यो कुरा भन्नेवाला छु। त्यसपछि तपाईँहरूले मैले क्रिएटिङ अ युजर फर्म पनि सिकाउँछु कि तपाईँले एउटा युजर डिफाइन फर्म कसरी बनाउन सक्नुहुन्छ। ओके, कि युजर ल्याओस्, त्यसमा साइन अप गरोस्, त्यसपछि त्यो डाटाबेसमा सेभ होस्, त्यसपछि त्यो डाटाबेसदेखि जब युजरले लगइन गर्छ नि तब त्यसले आफ्नो कुराहरू एक्सेस गर्न पाउँछ, अरूको कुराहरू एक्सेस गर्न पाउँदैन। ओके, त्यो सबै कुराहरू साथीहरू म यो भिडियोमा भन्नेवाला छु। ओके, अनि एउटा अरू कुरा साथीहरू, सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या, जस्तो कि तपाईँले कुनै वेबसाइट बनाउनुहुन्छ नि, सो त्यो वेबसाइटदेखि कहिले कहिले हुन्छ नि कि एउटा अर्को युआरएलमा ट्रान्सफर गरौँ। ओके, जस्तो कि मैले google.com बनाएँ होइन, google.com को डाटाहरू मैले यदि google.com मन परेन, मैले yahoo.com मा चेन्ज गर्न चाहन्छु भने त google.com को डाटाहरूले तपाईँले yahoo.com मा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ। ओके, सो यो सबै साथीहरू एकदमै इम्पोर्टेन्ट भिडियोहरू हो। म यी सबैको भिडियोहरू लिएर आउनु छु, तर आजको भिडियोमा मैले तपाईँहरूलाई वर्डप्रेसको सेटिङको बारेमा भन्नेवाला छु। वर्डप्रेसले कसरी इन्स्टल गर्न सकिन्छ, वर्डप्रेसको सेटिङहरू के हो, अनि वर्डप्रेसको कुन सेटिङले के काम गर्छ है त। सो लेट्स बिगिन। ल साथीहरू, यता हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर स्क्रिनमा। साथीहरू, यदि तपाईँको कोही भाइ बहिनीहरू छ जो आइटी पढ्न चाहन्छन्, जसले आइटीमा नलेज छ, जसले प्रोग्रामिङ गर्न चाहन्छ, ओके, सो तपाईँहरूले मेरो च्यानलले रिकमेन्ड गर्न सक्नुहुन्छ, किनकि साथीहरू मैले यसमा सबै कुराहरू डिटेलमा बुझाउँछु। अनि त्यसपछि मैले सबै कुराहरू नेपालीमा बुझाउँछु किनकि मदर टङमा बुझ्न नि एकदम अलिकति राम्रो हुन्छ सबै स्टुडेन्टलाई, हो कि नि त। ल त्यसपछि साथीहरू, म तपाईँले अब आफ्नो एउटा वेबसाइटको डेमो देखाउँछु है त। मैले जुन वेबसाइट बनाएको थियो त्योभन्दा पहिला म google.com खोल्छु है त। अनि google.com खोलिसकेपछि ओके, google.com मा के कसरी काम गर्छ म त्यो देखाउँछु है त। सो यदि मैले यहाँ आएर डेभिल प्रोग्रामर टाइप गर्छु भनेपछि त मेरो वेबसाइट यता हेर्न सक्नुहुन्छ, सेकेन्डमा आउँछ है त। यदि डेभिल प्रोग्रामको साइडमा यदि मैले अर्को लेखौँ डेभिल प्रोग्रामर ग्यालेरी है त। ओके, त डेभिल प्रोग्रामर ग्यालेरी लान्छु भने यसले डेभिल प्रोग्रामर ग्यालेरी सेक्सनमा लग्छ है त। तपाईँले जुन कुरा चाहिन्छ, जस्तो कि यदि मैले यहाँ आएर टाइप गर्छु डिजिटल लजिक डेभिल प्रोग्रामर है त।
डिजिटल लोजिक डेभिल प्रोग्रामर। ओके, हान्छु भनेपछि मेरो वेबसाइट देखाउँछ डेभिल प्रोग्रामरको डिजिटल लोजिकको नोट्सहरू है त, फर्स्ट सेमेस्टरको नोट्स। ओके, बुझ्नुभयो साथीहरू? त साथीहरू यो सबै के हो, गुगल वर्ड्सले गर्दा हो के। तपाईँले पछि एउटा यस्तो वेबसाइट बनाउनुपर्छ कि कुनै पनि यदि कुरा तपाईँको गुगलसँग मतलब तपाईँको वेब पोस्टसँग अथवा तपाईँको पेजसँग मिल्छ भने तपाईँको इन्फर्मेसन तपाईँको वेबसाइट सुरुमा आओस् के। ओके, त यो यसरी काम गर्छ। त म तपाईँले अब यो वेबसाइट खोलेर देखाउँछु है त म डेभिल प्रोग्रामर टाइप गर्छु। ओके, डेभिल प्रोग्रामर। ओके, अनि त्यसपछि सेकेन्डमा छ मेरो अहिले। ओके, म क्लिक गर्छु। साथीहरू अनि एउटा कुरा के, कहिले कहिले हामीले सर्च गर्दाखेरि मिस्टेक हुन्छ नि, डेभिलको ठाउँमा DEVI हुन्छ, हो कि नै। त्यसपछि PROGRA, त्यसपछि अलि स्पेलिङ मिस्टेक भयो क्या। त्यसपछि त्यो टाइममा के हुन्छ, हाम्रो वेबसाइट देखाउन। त त्यसको पनि एउटा सेटिङ हुन्छ के, मतलब तपाईँहरूले सबै यस्तो मिस्टेकहरू त्यसमा राख्नुपर्छ कि यदि कुनै मान्छेले स्पेलिङ कुनै मिस्टेक गरोस् भने तपाईँको वेबसाइट नै देखाओस् क्या। ओके, म त्यो कुरा पनि त्यो भिडियो पनि यसैमा सिकाउनेवाला छु है त। ल, यता हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट है त। मैले यो वेबसाइट बनाएको थिएँ एज अ डेमोको रूपमा। ओके, एज अ प्र्याक्टिसको रूपमा। यो यस्तो वेबसाइट छ, अलिकति रेस्पोन्सिभ छ यो वेबसाइट है त। ओके, यता हेर्न सक्नुहुन्छ मैले यसमा मोसन इफेक्ट पनि हालेको थिएँ है त। मोसन इफेक्ट भनेपछि के हो, यी हेर्नु, यदि यो फोटोमा मैले माउस ओभर गर्छु भने यो माउस इफेक्ट हो। अनि मोसन इफेक्ट भनेपछि तपाईँले जब तल यसले स्क्रोल गर्नुहुन्छ नि त अटोमेटिकली आफै मोसन इफेक्टहरू आउँदै गर्छ है त। मैले यसमा म्याप पनि हालेको थिएँ कलेजको। ओके, अनि यो पोस्टहरू हो, एप डेभलपमेन्ट पोस्ट। अनि यो एउटा युजर डिफाइन फर्म है त। तपाईँले यसमा लगइन गर्नुहुन्छ, त्यसपछि तपाईँले यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, त्यसपछि साथीहरू मैले यसमा ग्यालेरी सेक्सन पनि हालेको थिएँ है त। यता हेर्न सक्नुहुन्छ ग्यालेरी सेक्सनमा मैले फोटोहरू हालेको थिएँ। ओके साथीहरू, अनि एउटा कुरा तपाईँले यदि वेबसाइट बनाउनुहुन्छ नि त त्यसमा सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा के हो तपाईँको वेबसाइट मोबाइल फ्रेन्डली हुनुपर्छ। ओके, सो मोबाइल फ्रेन्डली भनेपछि के हो म अहिले बुझाउँछु है तपाईँले। जस्तो कि यो मेरो अहिले डेस्कटप भर्जनमा चलिरहेको छ ओके, मैले यसले के भन्छ मोबाइलमा तपाईँले देखाएको छैन त। मोबाइलमा देखाउनको लागि एकैछिन रोक्नु, म तपाईँले पहिला देखाइदिउँ के यसमा हालेको छु मैले। यदि वेब डेभलपमेन्टमा जान्छु भने त मैले यसमा अलिकति वेब डेभलपमेन्टको भिडियो पनि हालेको छु। त्यो मेरो भिडियोहरू होइन, तर मैले अर्को भिडियोहरू यसमा मतलब लिङ्क पेस्ट गरेको छु है त। सो यता हेर्न सक्नुहुन्छ कम्प्लिट वर्डप्रेस ट्युटोरियलको भिडियो पनि छ यसमा। यदि हेर्न चाहनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ। ओके साथीहरू, अलिकति यो लोड हुन टाइम लिइरहेछ है त, किनकि मेरो घरको नेट अलि स्लो छ। यता हेर्न सक्नुहुन्छ है त। मैले फेसबुक एड कोर्स पनि हालेको थिएँ। अनि त्यसपछि ओके, सो यो भिडियो प्ले गर्न सक्दिनँ मैले है त। त्यसपछि BIM भिडियो ट्युटोरियल्समा जान्छु भने BIM भिडियो ट्युटोरियल्स पनि पाउनुहुन्छ तपाईँले यसमा है त। यो लोड हुन अलिक टाइम लिन्छ साथीहरू है त। ल, यदि BIM भिडियो ट्युटोरियल्समा जान्छु भनेपछि मैले सबै BIM भिडियोको प्र्याक्टिकल भिडियो जुन प्रोग्रामिङहरू हुन्छ नि त्यो सबै हालेको थिएँ। त्यो साथीहरू यता हेर्न सक्नुहुन्छ मेरो एकदम जुन युट्युबको जुन फोटोकपी हुन्छ नि, म त्यही गरेको छु। यता हेर्न सक्नुहुन्छ एकदम इजी तरिकाले के, जस्ट विथ वान प्लगइन तपाईँले एउटा कुनै पनि वेबसाइटको भिडियोहरूले एज अ मतलब यस्तो मिलाएर राख्न सक्नुहुन्छ के, यी हेर्न सक्नुहुन्छ। ओके, प्ले पनि गर्न सक्नुहुन्छ है त। त्यसपछि मैले अलिकति इथिकल ह्याकिङको भिडियो पनि हालेको थिएँ। त्यो सेक्सन देखाइदिउँ के भन्दा यो अलिकति ह्याकिङको भिडियोहरू हो साथीहरू है त। मैले बनाएको होइन यो ह्याकिङ भिडियोहरू, तर मतलब मैले हालेको थिएँ यस्तो ह्याकिङ भिडियोहरू है त। यता हेर्न सक्नुहुन्छ यो सेक्सनमा आउनुहुन्छ भने तपाईँले इथिकल ह्याकिङको भिडियोहरू पाउनुहुन्छ है त। ओके, यो अलिकति लोड हुने टाइम लिन्छ किनकि मैले यसले अप्टिमाइज गर्न बिर्सेछु अलिकति साथीहरू। अनि एउटा कुरा, तपाईँले आफ्नो वेबसाइटले हरेक दिन अप्टिमाइज गर्नुपर्छ कि किन तपाईँको वेबसाइट स्लो हुन्छ भनेपछि किनकि तपाईँको वेबसाइटमा जुन इमेजेसहरू हुन्छ नि त्यसले लोड गर्न टाइम लिन्छ के। ओके, त्यसैले तपाईँले आफ्नो वेबसाइटले अप्टिमाइज पनि गर्नुपर्छ। ओके, म तपाईँले भन्छु कसरी गर्न सक्नुहुन्छ है त। यो मात्रै मेरो वेबसाइटको डेमो हो। अनि यो मोबाइल फ्रेन्डली हो कि होइन म देखाउँछु तपाईँले। जस्तो कि त्यसको लागि मैले एउटा क्रोम एक्सटेन्सन डाउनलोड गर्छु, त्यसको नाम हो मोबाइल भ्यू स्विचर है त। मोबाइल भ्यू स्विचर है, माथि आएर मोबाइल भ्यू स्विचर टाइप गर्नुहोस्। ओके, अनि जस्ट यता आएर के गर्नुहोस्, एकैछिन लोड हुँदैछ यो। एड टु क्रोम गरिदिनुहोस् है, एड टु क्रोम। ओके, एड टु क्रोम गर्नुहोस् है त। अनि एड एक्सटेन्सन गर्नुहोस्। ओके,
त्यसपछि एक्सटेन्सनले त्यहाँ एड गरिदिन्छ। एकैछिन रोक्नु साथीहरू है त। म तपाईँले आफ्नो वेबसाइटले त्यसको मतलब मेरो यदि वेबसाइट मोबाइलमा खोल्नुहुन्छ भने मोबाइलमा कस्तो देखिन्छ त्यो देखाउँछु त यहाँ आएर मैले मोबाइल भ्यू स्विचरले अन गर्छु। ओके, त्यसपछि यदि यही वेबसाइटले मैले यहाँ आएर मोबाइल भ्यू स्विचरले अन गर्छु है त। ल अब यो वेबसाइटले यदि मैले मोबाइल भ्यू स्विचरको म अन गर्छु नि त कस्तो देखिन्छ है यो हेरौँ त। मतलब यो मेरो वेबसाइट न यस्तो देखिन्छ मोबाइलको भ्यूमा है त। हेर्नु त। ओके, सो यो तपाईँको एउटा मोबाइल फ्रेन्डली वेबसाइट है त। यो जुन एनिमेसन थियो आफै एनिमेसन आइहाल्छ यो पछि। अनि यो जुन तपाईँको अगाडिको जुन नेभिगेसन बार थियो नि, मेनु बार थियो नि, यस्तो बदलिहाल्छ है त। मेनु बार एकदमै बदलिहाल्छ क्या। ओके, यदि म होममा जान्छु भने होम पेज पनि बदलिहाल्छ। ओके, सो त्यो यो वेबसाइट के हो, मोबाइल फ्रेन्डली वेबसाइट हो है त। अनि यता हेर्न सक्नुहुन्छ यस्तो आउँछ। हेर्नु त। ओके, सो यो वेबसाइट मोबाइल फ्रेन्डली हो है त साथीहरू। अब म तपाईँले वेबसाइट बनाएर देखाउँछु त यो क्रोम एक्सटेन्सन जुन डाउनलोड गरेको थियो यसले म बन्द गरिदिन्छु। ओके, त यता हेर्नुहोस् है, वेबसाइट बनाउनुभन्दा पहिला न हामीले वेबसाइट दुई तरिकाले बनाउन सक्छौँ। एज अ लाइभ सर्भर। पहिलो कुरा त तपाईँले लाइभ सर्भर बनाउन सक्नुहुन्छ मतलब कि तपाईँले एउटा डोमेन नेम किनेर ओके त्यसमा मतलब कन्ट्रोल प्यानलमा गएर तपाईँले पुरा एडिट गर्नुहुन्छ। ओके, अनि वर्डप्रेस इन्स्टल गरेर तपाईँले लाइभ बनाउनुहुन्छ। अनि दोस्रो कुरा तपाईँले लोकल होस्टमा इन्स्टल गरेर त्यसमा एडिट गरेर तपाईँले बनाउन सक्नुहुन्छ। ओके, त्यसपछि लोकल होस्टमा बनाएर तपाईँले मतलब फेरि एउटा डोमेन नेममा एउटा नयाँ युआरएलमा त्यसले डाटालाई ट्रान्सफर गर्नुपर्छ। ओके, त्यो अलि लामो हुन्छ त। त्योभन्दा पहिला बुझौँ हामी कि लाइभ सर्भर बनाएर के हुन्छ। अनि त्योभन्दा पनि पहिला हामी के बुझौँ कि लोकल होस्टमा कसरी बनाउनुपर्छ है साथीहरू। हाम्रो मोटिभ के हो, हामीले लोकल होस्टमा होइन, हामीले लाइभ बनाउने वेबसाइटले है त, किनकि त्यसले हाम्रो टाइम बचाउँछ। अनि त्यसपछि हामीहरू मतलब कि लोकल होस्टमा बनाएर पनि म देखाउँछु तपाईँले। त लोकल होस्टमा बनाउनको लागि तपाईँ के गर्नु न, तपाईँ यहाँ आउनुहोस् अनि वर्डप्रेस टाइप गर्नुहोस् अनि वर्डप्रेस डाउनलोड टाइप गर्नुहोस् है त। ओके, गुगलमा आएर सो यो पनि एकछिन छ, म यो जुन क्रोम एक्सटेन्सन छ यसले रिमुभ गरिदिन्छु किनकि यो सबै एज अ मोबाइल भ्यू चलिरहेछ है त। ओके, सो यसले म एकचोटि फेरि रिफ्रेस गर्छु है त। अनि त्यसपछि फर्स्ट आएर यो फर्स्ट जुन लाइन हुन्छ नि, फर्स्ट युआरएल हुन्छ त्यसमा क्लिक गरेर तपाईँ वर्डप्रेसले डाउनलोड गर्नुहोस् है त। ओके, यसको अफिसियल पेजमा गएर वर्डप्रेसले डाउनलोड गर्नुहोस् है त। त्यसपछि यता डाउनलोड गर्नु। त्यसपछि साथीहरू मैले पहिल्यैदेखि डाउनलोड गरिसकेको छु। ओके, डाउनलोड गरिसकेपछि न के गर्नुहोस् न, तपाईँ आफ्नो ज्याम सर्भर खोल्नुहोस् है त। मैले ज्याम सर्भरले यता राइटमा हेर्न सक्नुहुन्छ, मैले ज्याम सर्भरले पहिल्यैदेखि खोलेर राखेको छु। तपाईँको अपाचे र माइएसक्यूएल चल्नुपर्छ। ओके, ज्याम सर्भर चलाउनको लागि PHP को कोड रन गर्नको लागि तपाईँको अपाचे र माइएसक्यूएल चल्नुपर्छ। ओके, त्यसपछि के गर्नु न, तपाईँ आउनुहोस् आफ्नो यसमा। त्यसपछि तपाईँ के गर्नुहोस्, तपाईँ आफ्नो आउनुहोस् यहाँ जुन फाइल तपाईँको जुन छ नि त्यसले कपी गर्नुहोस् है। जस्तो कि यो वर्डप्रेसको फाइल मैले कपी गरेको छु। अनि यो वर्डप्रेसको फाइलले कहाँ कपी गर्नुपर्छ भनेपछि न यसले कपी गर्नुहोस् अनि सी ड्राइभमा आएर ज्याम्पमा आएर ओके यहाँ एचटीडक्सको फोल्डर हुन्छ, यहाँ आएर ओके यसले यहाँ आएर गर्नु पेस्ट। ओके, यसले मैले पहिल्यैदेखि पेस्ट गरिसकेको छु। सो यता कपी आयो है त। त्यसपछि यसले यहाँ के गर्नु, एक्सट्र्याक्ट हियर गर्नु है त। एक्सट्र्याक्ट हियर अथवा एक्सट्र्याक्ट टु वर्डप्रेस कपी यतिमा है त। एक्सट्र्याक्ट टु वर्डप्रेस 5.8.1 है त। सो यसले अलिकति टाइम लिन्छ। यसले मैले पहिल्यैदेखि कपी गरिसकेको छु साथीहरू है त। सो तपाईँहरूलाई मैले फुल्ली नयाँ तरिकाले सिकाउँछु है त। ओके, सो एकैछिन रोक्नुहोस्, यो कपी हुँदैछ। यता हेर्न सक्नुहुन्छ यो कपी भइसक्यो है त, वर्डप्रेस 5.8.1। अब यसमा क्लिक गरेर यसको रिनेम गर्नुहोस् है त। यसको रिनेम गर्नुहोस्। यसको रिनेम के गरिदिउँ भनेपछि डेमो 1 हानिदिन्छु है, डेमो 1। ओके, मतलब सानोमा डेमो लेखौँ, DEMO डेमो 1। ओके, अनि इन्टर हान्छु। ओके, ल डेमो 1 क्लिक गरिसकेपछि भइगयो न। अब के गर्नुहोस् भनेपछि न आफ्नो फेरि क्रोममा आउनुहोस् है। त्यसपछि म यो सबै ट्याबले बन्द गर्छु। ओके, अनि एउटा नयाँ ट्याब खोल्छु। ओके, त्यसपछि नयाँ ट्याबमा के टाइप गर्नुहोस्, लोकल होस्ट PHP माई एडमिन। ओके, तपाईँ आफ्नो डाटाबेसले खोल्नुहोस् है त। अनि यसमा आएर तपाईँले एउटा डाटाबेस बनाउनुपर्छ है त, किनकि हामीले वर्डप्रेस लोकल होस्टमा इन्स्टल गर्नको लागि सुरुमा तपाईँले डाटाबेस बनाउनुपर्छ है त। डाटाबेसमा न्यूमा आएर क्लिक गर्छु।
अनि डाटाबेसको नाम के लेखिदिउँ भनेपछि डाटाबेसको नाम लेखिदिउँ म डेमो1 है त, DEMO डेमो1। ओके, अनि क्रिएटमा क्लिक गर्छु। ओके, सिम्पल। त्यसपछि फेरि एउटा नयाँ ट्याब खोल्छु। अब यहाँ आएर लोकल होस्ट टाइप गर्छु अनि PHP माई एडमिनको ठाउँमा के लेख्छु भनेपछि तपाईँको जुन वर्डप्रेसको फाइल थियो त्यसको नाम के थियो, डेमो1 त यहीँ आएर मैले के टाइप गर्छु, डेमो1 है त, लोकल होस्ट डेमो1 अनि इन्टर हान्छु है। अब साथीहरू हामीहरू वर्डप्रेस इन्स्टल गर्दैछौँ है त। त्यसपछि वर्डप्रेसमा आउनुहोस् है त। ओके, वर्डप्रेसमा आउनुहोस्। ओके, त्यसपछि इङ्ग्लिस सेक्सन चुज गर्नुहोस् अनि कन्टिन्यूमा चुज गर्नुहोस्। ओके, ल त्यसपछि यसमा के भन्छ, डाटाबेसको नाम चाहिन्छ, डाटाबेसको युजर नेम चाहिन्छ, डाटाबेसको पासवर्ड चाहिन्छ है, अनि डाटाबेसको होस्ट चाहिन्छ नि। त यो सबै माग्छ के, तपाईँले यदि लोकल होस्टमा इन्स्टल गर्न चाहनुहुन्छ भने। ओके, त्यसैले म तपाईँले सुरुमा बुझाइदिएछु कि डाटाबेस बनाएर। ओके, सो नेक्स्टमा क्लिक गरौँ। डाटाबेसको नाम के हो, डाटाबेसको नाम हामीले के राखेको थियौँ, डेमो1 DEMO डेमो1। ओके, अनि डाटाबेसको युजर नेम के हो, युजर नेम के हो, हाम्रो रुट हो। ओके, मतलब मेरो डाटाबेसको जुन युजर नेम चाहिँ रुट हो। ओके, अनि पासवर्ड के हो, पासवर्ड एम्टी हो, मतलब खाली छ के। अनि होस्ट चाहिँ लोकल होस्ट नै हुन्छ अनि डेबल प्रिफिक्स चाहिँ इम्पोर्टेन्ट हुन्न। ओके, अनि सबमिटमा क्लिक गरौँ। ओके, त्यसपछि अब यस्तो आउँछ। त्यसपछि रन द इन्स्टलेसन क्लिक गरौँ है त। अब यसले वर्डप्रेसले इन्स्टल गर्छ हाम्रो लोकल होस्टमा। ओके, अब हेर्नु साथीहरू यस्तो आउँछ है। तपाईँको वेबसाइट बनाउनुभन्दा पहिला न अब के सोध्छ, साइट टाइटल के हो, तपाईँको वेबसाइटको टाइटल के हो। त मैले टाइटलको नाम के लेख्दिउँ, डेमो वेबसाइट है त, डेमो वेबसाइट। ओके, अनि युजर नेम के हो, तपाईँले आफ्नो युजर नेम पनि राख्नुपर्छ। युजर नेम क्यान ह्याभ ओन्ली अल्फा न्युमेरिक क्यारेक्टर स्पेस यो सब होइन। त साथीहरू एउटा कुरा है, साइट टाइटल त्यसपछि युजर नेम पासवर्ड के हो न, म तपाईँले बुझाउँछु। यो युजर नेम र पासवर्ड एकदमै इम्पोर्टेन्ट छ कि। तपाईँले जब एडमिन प्यानल खोल्नुहुन्छ नि त युजर नेम र पासवर्ड दिनुपर्छ कि। त यसको मैले के लेखिदिउँ, युजर नेम डेमो1 नै लेखिदिउँ है त। अनि पासवर्ड चाहिँ के लेखिदिउँ भनेपछि पासवर्ड तपाईँको 1 2 3 4 है त। ओके, अथवा @1 2 3 यो पनि विक छ, अथवा DEMO डेमो @1 2 3। ओके, छ काम भइहाल्छ। कन्फर्म युज विथ पासवर्ड। ओके, त इमेल एड्रेस माग्छ साथीहरू, इमेल एड्रेस पनि दिन सक्नुहुन्छ। त मैले इमेल एड्रेस हालिदिन्छु, विष्णु डेभिल 861। ओके, 861 @gmail.com। ओके, त्यसपछि कहाँ जान्छु भने डिस्करेज सर्च इन्जिन फ्रम इन्डेक्सिङ द साइट, यो सबै के नगर। त्यसपछि इन्स्टल वर्डप्रेसमा क्लिक गरौँ है त। अब यसले एकैछिन टाइम लिन्छ तपाईँको वेबसाइटले बनाउनको लागि है त, वर्डप्रेसले इन्स्टल गर्नको लागि। डेमो1 डेमो @1 2 3। साथीहरू यो युजर नेम पासवर्ड नभुल्नु होला है, किनकि तपाईँको यदि युजर नेम पासवर्ड भुलिहाल्नुहुन्छ भने तपाईँको वेबसाइट गइहाल्छ। ओके, ल यता हेर्न सक्नुहुन्छ डेमो1 छ अनि पासवर्ड के हो, अब पासवर्ड पनि लगइन गर्नुपर्छ है हामीले। ल सिधै लगइनमा क्लिक गरौँ, किनकि मैले पासवर्ड पहिले दिइसकेको छु। ल पासवर्ड के हो हाम्रो, DEMO डेमो1। ओके, अनि पासवर्ड चाहिँ के हो हाम्रो, DEMO डेमो @1 2 3। ओके, यही त पासवर्ड हो। अनि रिमेम्बर मीमा क्लिक गर्छु अनि लगइनमा क्लिक गर्छु है त। ओके, त्यसपछि यो हाम्रो वेबसाइट अलिक यसमा वर्डप्रेस यता हेर्न सक्नुहुन्छ। हाम्रो यो वर्डप्रेस यसमा इन्स्टल भइसकेको छ। ओके साथीहरू, अब हाम्रो काम के हो, तपाईँले मैले सिकाएको छु कि यो लोकल होस्टमा कसरी इन्स्टल गर्ने यो सिकाएको छु है त। तर अब हामीहरूले के कसमा इन्स्टल गर्ने हो, एज अ लाइभ सर्भर इन्स्टल गर्ने हो है त। त्यसको लागि सबैभन्दा पहिला डोमेन नेम किन्नुपर्छ है। तर अब हामीहरू साथीहरू यो म तपाईँको लागि यो भिडियो मतलब यो किन गरेछु भनेपछि लोकल होस्टमा कसरी इन्स्टल गर्नुपर्छ त्यो सिकाएको छु है। तर हामीहरू लोकल होस्टमा काम गर्दैनौँ, हामीहरू कसमा काम गर्छौँ, लाइभ सर्भरमा। त म तपाईँहरूले एज अ एउटा त्यो सिकाउँछु, मतलब एउटा सब डोमेन नेम किनेर देखाउँछु है त। अनि सब डोमेन नेम किनेर त्यसपछि कसरी त्यसमा इन्स्टल गर्नुपर्छ त्यो सिकाउँछु त। त यो काम भइगयो, अब यसले हटाऊँ है त। त साथीहरू अब एउटा नयाँ सब डोमेन नेम किन्नको लागि न, ओके के टाइप गर्नुहोस् न, आउनुहोस् PROFreehost.com है त, PROFreehost.com अनि इन्टर हान्नुहोस्। ओके साथीहरू, हाम्रो काम अब यहाँदेखि स्टार्ट हुन्छ है। त यता हेर्न सक्नुहुन्छ क्लाइन्ट एरिया अनि रेजिस्टर नाउँमा न। त साथीहरू मैले पहिल्यैदेखि यसको एकाउन्ट बनाएको छु। त अब मैले के गर्छु न, त्यसपछि मैले के गर्छु भनेपछि सबभन्दा पहिला एउटा रेजिस्टर नाउँमा क्लिक गर्छु। सबभन्दा पहिला एउटा नयाँ फाइल बनाउँछु है।
रेजिस्टरमा क्लिक गरौँ। यता हेर्न सक्नुहुन्छ मैले पहिलादेखि रेजिस्टर गरिसकेको छु। यो 3टा वेबसाइट मैले पहिलादेखि बनाएको थिएँ। योभन्दा पहिला न म के गर्छु भनेपछि एउटा न्यू इग्निटाइजेसन ट्याब खोल्छु है त। अब यहाँ आएर प्रो फ्री होस्ट टाइप गर्छु, किनकि साथीहरू त्यसमा मैले बनाइसकेको छु क्या। अब मैले लगइन गर्छु भने त्यो आउँछ। अब लगइन यहाँ के छ क्रिएट एकाउन्टमा है त क्रिएट एकाउन्टमा क्लिक गरौँ। ओके, त्यसपछि इमेल एड्रेस माग्छ र पासवर्ड माग्छ। त इमेल एड्रेसमा के राखिदिउँ भनेपछि इमेल एड्रेसमा राखिदिन्छु snowdevil861@gmail.com। ओके, अनि पासवर्ड चाहिँ म जे पनि राखिदिन्छु है त। त्यसपछि यसमा एउटा रिक्याप्चा हुन्छ, ब्रिजेसले चुज गर्ने, ब्रिजेस चुज गर्ने। अनि ब्रिजेस कहाँ छ भनेपछि अरू कहीँ पनि ब्रिजेस छैन। ओके ल, त्यसपछि मैले यहाँ क्लिक गर्छु। साथीहरू आफ्नो प्रो फ्री होस्टको जुन युजर नेम पासवर्ड छ नि कहिले नभुल्नु होला है त। ओके, त्यसपछि तपाईँको एउटा मोबाइलमा इमेल आउँछ है त, अनि त्यो इमेलमा तपाईँको भेरिफिकेसन कोड आउँछ है त। ल, मेरो मोबाइलमा त्यो भेरिफिकेसन कोड आइसकेको छ। त त्यो भेरिफिकेसन कोडको मैले अब यसमा आएर भेरिफिकेसन कोडले एक्टिभेट एकाउन्टमा क्लिक गर्छु है त। ओके साथीहरू, यो तपाईँको मोबाइलमा आउँछ है त। ओके, तपाईँ मोबाइल चेक गर्नु होला, जब जुन इमेल हाल्नुहुन्छ त्यही इमेलमा आउँछ है त। ओके ल, मैले यसले एक्टिभेट गरिसकेको छु। अब एक्टिभेट गरिसकेपछि तपाईँले यदि यहाँ फेरि यदि यसले रन गर्नुहुन्छ भने तपाईँको यस्तो मतलब अब अर्कै आउँछ है, यु डु नट ह्याभ एनी एकाउन्ट सेट। यो एकैछिन बन्दैछ। ल, क्रिएट एकाउन्टमा फेरि क्लिक गरौँ। यो भइसकेको छ। अब साथीहरू यहाँ तपाईँले यदि यहाँ एक्टिभेट गर्नुहुन्छ नि तपाईँको अब क्लाइन्ट एरियामा आउनुहोस् न। क्लाइन्ट एरियामा आइसकेपछि न लगइनको अप्सन कहाँ छ भनेपछि यु डु नट ह्याभ एनी एकाउन्ट सेट। साथीहरू एकैछिन रोक्नु है, त्यो लगइनको अप्सन आएन, किनकि यसमा जब तपाईँले मोबाइलमा एक्टिभेट गर्नुहुन्छ त लगइनको अप्सन आउँछ। ल, म्यानेज एकाउन्ट्स लगआउट भइसक्यो न। अब यसलाई के भन्छ ल साथीहरू, यता हेर्न सक्नुहुन्छ। अब यो लगइन गरिसकेपछि न तपाईँको आफै यस्तो आइहाल्छ नि। साथीहरू मोबाइलमा जब एक्टिभेसन कोड आउँछ नि, अनि एक्टिभेट एकाउन्टमा क्लिक गर्नुहोस्, अनि यो त्यसपछि पेजले रिफ्रेस गर्नुहोस् 1 मिनटपछि, अनि यो अप्सन आफै आउँछ है। अनि के भन्छ क्रिएट न्यू वेबसाइट है त। अब क्रिएट न्यू वेबसाइट, यो अब वेबसाइटको नाम के लेख्छु त, म वेबसाइटको नाम लेखिदिन्छु डेमो1। ओके, डेमो1। त डेमो1 छैन भनेपछि म डेमो हानिदिन्छु मात्रै। डेमो पनि छैन भनेपछि डिमो है त। ओके, डिमो छ। साथीहरू यो एउटा सब डोमेन हो त, अनक्स इजारो, मलाई इजारो चाहिँ लाग्छ। त कस्टम डोमेन नेम भन्छ भने साथीहरू अलिकति महँगो हुन्छ है। अनि के हो डेमो मात्रै हाल्छु, डट इजारो हाल्छु, त्यसपछि यहाँ क्लिक गर्छु है त। अब चिम्नी चुज गर्न भन्छ। चिम्नी कहाँ छ भनेपछि यो चिम्नी हो, यो चिम्नी हो, अनि अरू चिम्नी छैन के छैन, यही हो मलाई लाग्छ। ल, प्लिज सेयर अल द इमेजेस, यो पनि चिम्नी हो, यही हो चिम्नी। भयो, त्यसो भए त्यही हो न। ल, त हाम्रो वेबसाइटको नाम के हुन्छ demo.ezaro.com है त। अब साथीहरू हामीले यसमा के इन्स्टल गर्छन्, हामीले इन्स्टल गर्छन् वर्डप्रेस। ओके साथीहरू, अघि नै हामीले जुन वर्डप्रेस इन्स्टल गरेछन् त्यो मतलब लोकल होस्टमा, त्यो लोकल होस्टमा हामीले काम गर्ने छैनौँ है त। ओके, हामीले कहाँ काम गर्छन्, हाम्रो सिधै लाइभ सर्भरमा काम गर्छौँ है त। ओके, त यता हेर्न सक्नुहुन्छ। साथीहरू भिडियो अलि लामो भयो है, त्यसको लागि म सरी भन्न चाहन्छु। तर साथीहरू तपाईँहरू एकदम राम्रोसँग बुझोस्, म त्यही हो, म स्टार्टिङदेखि एन्डसम्म सबै कुराहरू भन्दैछु के। ओके ल, त मैले demo.ezaro.com अन गरेँ। अब यो घुमिरहेको छ न, तपाईँ के गर्नुहोस् न, एकछिन यसले रिफ्रेस गर्नुहोस् है, रिफ्रेस गर्नुहोस्, अनि यो आफै यो मतलब एक्टिभेट भइहाल्छ है। 1-2 मिनटपछि रिफ्रेस गर्नुहोस्, अनि यो आफै एक्टिभेट हुन्छ है। एकैछिन रोक्नुहोस्।
मतलब 1 मिनट लाग्छ होला जति यो हुनको लागि। ओके एकैछिन रोक्नुहोस् है। ल यता हेर्न सक्नुहुन्छ यो आफै आइसक्यो न, ग्रिन आइसक्यो मतलब यो एक्टिभेट भइसक्यो, तपाईँको एउटा सब डोमेन नेम बनिसक्यो। अब म्यानेजमा क्लिक गर्नुहोस्। ओके अनि यता हेर्नुहोस् है, अब यो तपाईँको इन्फर्मेसन दिएछ है। एफटिपी यदि तपाईँहरूले कुनै वेबसाइटले कुनै फाइलले मतलब कि वेबसाइटले कुनै सफ्टवेयरदेखि चलाउन चाहनुहुन्छ भने त यो एफटिपीको पासवर्ड युजर नेम अनि यो मतलब यो होस्ट नेम हो के। ओके अनि यो डिएनएस हो। यो साथीहरू डिएनएस एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। यो प्रो फ्री होस्टले जुन सब डोमेन नेम दिइरहेको छ नि, त हामीले यसमा यो डिएनएस रिकर्डले एडिट गर्न सक्दैनौँ। सो अलिकति प्रब्लम हुन्छ के तपाईँले पछि यो वेबसाइटले एचटिटिपी बनाउनको लागि है त। सो त्यसपछि मतलब यो तपाईँको सेटिङको लागि बुझाइरहेको छु म। अनि यसको पासवर्ड हो है त, तपाईँको जुन पासवर्ड हो यो। ओके ओके यो पासवर्ड तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ। अनि यो मेरो सबै जुन पासवर्डहरू हुन्छ जुन युजर नेम हुन्छ त्यो। त्यसपछि तपाईँ कहाँ क्लिक गर्नुहोस् भनेपछि न कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस् है त, कन्ट्रोल प्यानलमा। ओके अब कन्ट्रोल प्यानलमा आइसकेपछि हामीले इन्स्टल गर्नुपर्छ वर्डप्रेसले। ओके सो यसले एकछिन 5 सेकेन्ड लिन्छ हाम्रो वर्डप्रेसले मतलब कन्ट्रोल प्यानलमा जानु लागि है त। ल यस्तो आउँछ अनि तल आउनुहोस् अनि आई एप्रुभमा क्लिक गर्नुहोस् है त। ल थ्याङ्क्स द प्यानल विल बी लोड नाउ। अब एकैछिनपछि कन्ट्रोल प्यानल हाम्रो चल्छ। ओके ल यो लोडिङ हुँदैछ साथीहरू। यो हो हाम्रो कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानलमा नै तपाईँको सबै डाटाहरू हुन्छ है। म तपाईँलाई यसको अलिकति सेटिङको बारेमा बुझाउँछु है त। त यो हेर्न सक्नुहुन्छ यदि तपाईँले नयाँ डोमेन नेम किन्न चाहनुहुन्छ भने यहाँदेखि सर्च गर्न सक्नुहुन्छ है त। ओके अनि यो हो तपाईँ अपडेट कन्ट्याक्ट इमेल न, तपाईँको जुन इमेल यदि कुनै युजरले तपाईँसँग कन्ट्याक्ट गर्न चाहन्छ नि त यो हो हाम्रो इमेल सेक्सन है त। अनि यो हो हाम्रो फाइल सेक्सन अनलाइन फाइल म्यानेजर। साथीहरू यो अनलाइन फाइल म्यानेजरमा तपाईँको सबै वेबसाइटको डाटाहरू यसैमा हुन्छ कि। ओके तपाईँले जुन वर्डप्रेस डाटा इन्स्टल गर्नुहुन्छ यसैमा हुन्छ। पछि हामी यसैको भित्र गएर ओके यसैको भित्र गएर हामीले जुन जुन डाटाहरू छ नि त्यसलाई ब्याकअप गर्नुपर्छ। यति बुझ्नुहोस् कि अनलाइन फाइल म्यानेजरको भित्र गएर नि त्यो जस्तो कि हामीले अघि नि लोकल होस्ट बनाएको थियौँ नि त्यो एचडिएक्स फोल्डरमा गएर अनलाइन फाइल म्यानेजरको भित्र पनि एउटा फाइल हुन्छ। म तपाईँले खोलेर देखाइदिउँ है त अहिले यसमा के छ भनेर है। मतलब कि जस्तो कि एचडिएक्स फोल्डरमा जुन थियो नि लोकल होस्टमा न त्यो थियो न, त अहिले हाम्रो यो फाइल म्यानेजरमा यो एचडिएक्स फोल्डर भन्छ न। त्यति मैले एचडिएक्स फोल्डर अब जस्तो कि तपाईँको अघि नै त्यसमा थियो मतलब त्यो लोकल होस्टमा थियो नि, त यो हाम्रो फाइल म्यानेजरको भित्रमा हुन्छ। बुझ्नुभयो। अब मतलब कि तपाईँले त्यहाँ एडिट गर्नुहुन्थ्यो अनि यहाँ एडिट गर्नु त एउटै कुरा हुन्छ है। त्यसपछि म यसले बन्द गर्छु है। त्यसपछि यो सबै तपाईँको फ्री एफटिपी सफ्टवेयरहरू एफटिपी सफ्टवेयर भनेको के हो, तपाईँहरूले आफ्नो वेबसाइटले होस्टिङ गर्न चाहनुहुन्छ है। होस्टिङ भनेको के हो, तपाईँले एडिट गर्नुहुन्छ अनि एउटा सफ्टवेयरमा हाल्नुहुन्छ अनि त्यो अटोमेटिकली उसले अपलोड गरिदिन्छ। त्यो हो हाम्रो होस्टिङ सफ्टवेयर के। त एफटिपी सफ्टवेयर हुन्छ, एफटिपी धेरै सफ्टवेयर हुन्छ। अनि यो हाम्रो डाटाबेसहरू है साथीहरू। यो डाटाबेस हो के। तपाईँहरूले जब युजर फर्म बनाउनुहुन्छ नि ओके तब त्यो चाहनुहुन्छ कि त्यो सबै डाटाहरू तपाईँको डाटाबेसमा आएर सेभ होस् न, हो कि नै। त यो हाम्रो डाटाबेस है। त म तपाईँले देखाइदिन्छु एउटा पिएचपीमा एडमिनमा गएर है त। ओके यो सिम्पल त्यस्तै जस्तो कि हाम्रो अघि नै लोकल होस्टमा जुन डाटाबेस थियो नि यो अनलाइन डाटाबेस हो है त। ओके अहिले यसमा के भन्छ नो डाटाबेसेस न, त हामीले यहाँ डाटाबेस बनाउनुपर्छ। ओके त डाटाबेस बनाउनको लागि न यु निड टु फर्स्ट गेट डाटाबेस। यहाँ हियरमा क्लिक गर्नुहोस्। ओके यो एडभर्टाइजमेन्टले बन्द गरौँ। ओके ल डाटाबेसको नाम के लेखिदिउँ भनेपछि डाटाबेसको नाम लेखिदिउँ डेभिल अथवा डेमो। ओके डेमो 1 है त। अनि क्रिएट डाटाबेस क्लिक गर्छु। ओके ल डाटाबेस बनिसक्यो। त यो हाम्रो युजर नेम हो, यो हाम्रो डाटाबेसको नेम हो, डाटाबेसको युजर नेम हो, डाटाबेसको पासवर्ड हो, एम्प्टी छ, माइएसक्युएल होस्ट नेम छ यो है त। अनि त्यसपछि यो पिएचपीमा एडमिन यो एडमिन हो है त। ओके सो साथीहरू यसरी हाम्रो बनाउनुपर्छ डाटाबेस है त। त म यसले बन्द गर्छु अनि पछि ब्याकमा आउँछु। अब यो हो माइएसक्युएल डाटाबेस। तपाईँको डाटाबेस के हो अनि रिमोट माइएसक्युएल डाटाबेस मतलब कि तपाईँहरूले यदि आफ्नो डाटाबेसले बाहिर बसेर चलाउन चाहनुहुन्छ भने त यो रिमोट माइएसक्युएल डाटाबेस हो है त। त्यसपछि यो एडअन्स है त। एडअन्स भनेको के हो, तपाईँले यदि आफ्नो डोमेन्समा अर्को डोमेन एड गर्न चाहनुहुन्छ त त्यो हो एडन डोमेन्स है त। तपाईँहरूले जस्तो कि यो मतलब हाम्रो वेबसाइटको नाम के हो डेमो 1 डिमो 1 न, त्यही त।
मतलब कि यदि त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ डेमो 1 मा अथवा डेमो 1 मा है त यो एड अन डेमोस तपाईँले यसमा अरू डोमेन्सहरूले पनि एड गर्न सक्नुहुन्छ। ओके, अनि यो सब डोमेन्स हेर्न सक्नुहुन्छ है। तपाईँहरूले एउटा नयाँ डोमेन चाहनुहुन्छ भने नयाँ डोमेन पनि बनाउन सक्नुहुन्छ है त। न्यू डोमेन नेम है त, नयाँ डोमेनको नाम लेख्नुहोस् अनि एड डोमेन गर्नुहोस् अनि त्यसमा एड भइहाल्छ। ओके, सिम्पल, केही प्रब्लम छैन है त। त्यसपछि ल धेरै नै बोली लाग्छ। अनि यो सब डोमेन्स पनि एड गर्न सक्नुहुन्छ। अनि साथीहरू यो रिडाइरेक्ट है, रिडाइरेक्ट भने के हो, जस्तो कि कहिले कहिले हुन्छ नि कि तपाईँले टाइप गर्नुहुन्छ कि devilprogramer.com तर त्यो रिडाइरेक्ट भइहाल्छ अर्को वेबसाइटमा न, त यो रिडाइरेक्ट सेक्सन है त। हामीहरूले यदि आफ्नो वेबसाइटले अरू वेबसाइटमा रिडाइरेक्ट गराउन चाहन्छौँ भने न, ओके, त हामीले यसैमा क्लिक गर्छौँ है त। ओके, सो मसँग अहिले अर्को सब डोमेन छैन त्यसैले म यसमा क्लिक गर्दिनँ। ओके, तर तपाईँहरू गर्न सक्नुहुन्छ है यदि चाहनुहुन्छ भने पछि फ्युचरमा। ओके, ल त्यसपछि साथीहरू यता हेर्न सक्नुहुन्छ राइटमा हाम्रो यो सबै डिटेल पनि दिएछ है। म तपाईँलाई भन्छु यो प्रो फ्री होस्ट किन जरुरी छ, किन इम्पोर्टेन्ट चाहिँ, किनकि यसले प्लान के भन्छ फ्री होस्टिङ दिन्छ तपाईँले। सब डोमेन्स अनलिमिटेड, तपाईँले जति पनि सब डोमेन्स एड गर्न सक्नुहुन्छ, एड अन डोमेन्स जति पनि सक्नुहुन्छ है। पार्क डोमेन्स छैन, माइस्कुल डाटाबेस एउटा मात्रै छ, मतलब अनलिमिटेड डाटाबेस एड गर्न सक्नुहुन्छ, अनलिमिटेड सब डोमेन्स एड गर्न सक्नुहुन्छ, अनलिमिटेड के। ओके, अनि डिस्क स्पेस कति हुन्छ, अनलिमिटेड हुन्छ यसमा। तपाईँहरूले पुरा युट्युबको जुन डाटाहरू छ नि सबै यसमा राख्न सक्नुहुन्छ क्या, अनलिमिटेड छ यो। ओके, त्यसैले यो अलिकति इम्पोर्टेन्ट छ क्या, मतलब भन्छु तपाईँहरूले पछि यदि कुनै युट्युबको भिडियो बनाउनुहुन्छ समथिङ जो 2-3 GB को हुन्छ त्यो इन्स्टल गर्नुहुन्छ, त्यो कपी आफ्नो वेबसाइट हाल्नुहुन्छ, त यो एकदमै राम्रो हो क्या। ओके, यसले तपाईँले फ्रीमा डोमेन नेम पनि दिन्छ, फ्रीमा सब डोमेन नेम पनि दिन्छ। ओके, यस्तो हुन्छ। ल हामी कहाँ थियौँ, यता थियौँ न एडभान्स डोमेन्समा है। त्यसपछि यो इमेल सेक्सन है, त यो इमेल सेक्सन तपाईँको त्यही हो है। अनि यो म्याट्रिक्स हो, तपाईँको जुन एरर आउँछ नि पिएचपीमा, त्यो हामीले यसमा हेर्नु हो। तपाईँको पिएचपीमा के एरर आएको छ, तपाईँको डाटाबेसमा, तपाईँको वर्डप्रेसमा के एरर आएको छ, सबले यहाँ एरर लक्समा हुन्छ है त। अनि त्यही एररदेखि हामीहरूले त्यो एररलाई सल्भ गर्छौँ। ओके, त्यसपछि यो सेक्युरिटी आइपी ब्लकर अनि एसएसएल टिएलएस न, यो एकदमै इम्पोर्टेन्ट छ। आइपी ब्लकर के हो, जस्तो कि तपाईँको वेबसाइटमा यदि तपाईँले गल्तीले कुनै यस्तो वेबसाइटको लिङ्क हालिदिनु भयो जो अलिकति हानिकारक छ, त तपाईँको वेबसाइट बन्द भइहाल्छ। ओके, त यसले के गर्छ, कुनै पनि हानिकारक वेबसाइटले यदि तपाईँले गल्तीले हाल्नुपर्छ त त्यसले बन्द गर्ने काम गर्छ के। ओके, त बुझ्नुभयो नि, मतलब कि कहिले कहिले हुन्छ नि कि कुनै यस्तो वेबसाइट आइहाल्छ कि तपाईँको वेबसाइट अथवा तपाईँको जुन डाटाहरू छ सब उडाइदिन्छ, त त्यो आइपी एड्रेसले बन्द गर्ने काम यसले गर्छ है त। अनि यो SSL/TLS, एसएसएल साथीहरू एकदमै इम्पोर्टेन्ट छ है। जस्तो कि तपाईँले थाहा होला कि एचटिटिपी मतलब कि वेबसाइटहरू बनाउँदाखेरि प्रोटोकल दुइटा हुन्छ नि, एचटिटिपी हुन्छ अनि एचटिटिपिएस हुन्छ न। त एचटिटिपिएस भनेको के हो, एउटा सेक्युर वेबसाइट हो है त। साथीहरू म तपाईँले एउटा फ्याक्ट भन्छु है, तपाईँले यदि मैले जुन यो वेबसाइट बनाएको छु नि है त, त्यो वेबसाइटले यदि मैले अर्कोमा गएर सर्च गर्छु नि, मतलब यो वेबसाइटले अहिले सब डोमेनले यदि मैले पठाउँछु नि, यदि मेसेन्जर पठाउँछु, यदि मतलब व्हाट्सएपमा पठाउँछु, त त्यो जाँदैन के, किनकि त्यसमा एचटिटिपी लेखेको छ कि एचटिटिपिएस लेखेको छैन। तपाईँले जब आफ्नो वेबसाइटले एचटिटिपिएस बनाउनुहुन्छ नि, त त्यो हो हाम्रो सेक्युर वेबसाइट। त एसएसएल भनेको नै त्यो एउटा सेक्युर वेबसाइट हो क्या है त। तर हामीले यसमा एउटा सर्टिफिकेटले इन्स्टल गर्नुपर्छ है त। त्यसपछि तपाईँको वेबसाइट पुरा एचटिटिपिएस भइहाल्छ। त्यसको फुल फर्म के हो, एसएससी, दिस डिफल्ट इज के स्पेलिङ के हो, मतलब फुल फर्म के हो साथै थाहा भएन, सेल्फ साइन सर्टिफिकेट समथिङ त्यही हो है त। हुन्छ, ल ब्याकअप। ओके, यसको सेटिङको बारेमा बुझौँ है हामीहरू। अनि त्यसपछि अहिले हामी यसमा इन्स्टल गर्छौँ। ओके, ल त्यसपछि आइसकेपछि न यो तपाईँको सफ्टवेयर एप इन्स्टलर हाम्रो काम कहाँ पर्छ भनेपछि यहाँ पर्छ, सफ्ट एक्वलस एप इन्स्टलर है। अब हामीहरूले यसमा इन्स्टल गर्छौँ आफ्नो वर्डप्रेसलाई है। तपाईँ के चुज गर्नुहोस्, सफ्ट एक्वलस एप इन्स्टलर, यसमा चुज गर्नुहोस्। ओके, त्यसपछि अब हामीहरू के इन्स्टल गर्न गइरहेको छौँ, वर्डप्रेस। ओके, ल यहाँ आइसकेपछि यहाँ वर्डप्रेस लेखेको छ, सिम्पल इन्स्टलमा क्लिक गर्नुहोस् है त। तपाईँले जुमलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ, एभेन्टी कार्ड पनि इन्स्टल गर्न सक्नुहुन्छ, मतलब जे पनि इन्स्टल गर्न सक्नुहुन्छ है त। त यसको लेटेस्ट भर्जन कति छ, 5.8.1 छ, त्यसैले 5.8.1 चुज गर्ने। अनि युआरएल चुज गर्दाखेरि यता आफै भन्छ
demo.ejar हो। त मैले URL के चुज गर्छु भनेपछि www पनि चुज गर्न सक्नुहुन्छ, तर तपाईँले HTTPS चुज गर्न पाउनुहुन्न है। यसमा के छ एरर आइहाल्छ तपाईँ जब इन्स्टल गर्नुहुन्छ। ओके, सो HTTP र HTTP www इन्स्टल गर्न सक्नुहुन्छ है। त्यसपछि साइटको नेम, अब तपाईँले आफ्नो वेबसाइटको नाम के राख्न चाहनुहुन्छ? माई डेमो वेबसाइट है त। त्यसपछि साइटको डिस्क्रिप्सन के राखिदिउँ? अनलाइन ट्युटोरियल्स। ओके, मतलब यो डिस्क्रिप्सन हो कि तपाईँको यो वेबसाइटले के भन्न चाहन्छ। अनि इनेबल मल्टिसाइट भनेको के हो? तपाईँले दिस फिचर विल इनेबल मल्टिसाइट अप्सन फर योर वर्डप्रेस ब्लग, यो सर्भर मस्ट रेस्पोन्ड। हाम्रो सर्भरले यो चल्दैन। डिसेबल वर्डप्रेस कन्फिगरेसन, यो चाहिन्न। यो इम्पोर्टेन्ट छ। एडमिनको युजर नेम, एडमिनको पासवर्ड है त। एडमिनको युजर नेम के हालौँ है? एडमिनको युजर नेम के हाल्दिउँ भनेपछि डेमो1। ओके, अनि एडमिनको पासवर्ड है त, पासवर्ड डेमो123। ओके, सिम्पल। अनि जुन इमेल छ यो हालिदिन्छु है साथीहरू। यो युजर नेम पासवर्ड एकदमै इम्पोर्टेन्ट छ है। ओके, यो नभुल्नु होला है। ओके, त्यसपछि प्लगइन्स सेटमा भन्छ प्लगइन्स कुन इन्स्टल गर्न चाहनुहुन्छ। अहिले हामी चाहिने केही पनि प्लगइन्स है त। त्यसपछि यहाँ हुन्छ तपाईँको एउटा थिम चुज गर्न भन्छ। तपाईँले जुन पनि थिम मतलब चुज गर्न सक्नुहुन्छ। त म एज अ डेमोको लागि एकछिन यो चुज गरिदिन्छु है त, अथवा यो अथवा ट्राभलवाला युज गरौँ। आई थिङ्क यो सही छ। अलिकति सिलेक्टमा क्लिक गरौँ अनि इन्स्टलमा क्लिक गरौँ है त। अब यसले एकछिन टाइम लिन्छ तपाईँको वर्डप्रेसले इन्स्टल गर्नको लागि है त। जस्तो कि हामीले अघि नै आफ्नो लोकल होस्टमा इन्स्टल गरेको थियौँ नि, अब यसले हाम्रो लाइभ सर्भरमा इन्स्टल गर्दैछ। ओके, ल एकैछिन रोक्नुहोस्। यसमा भन्छ कि 3 to 4 मिनट लिन्छ, तर पनि कति मिनट लिन्छ त्यो थाहा भएन साथीहरू। एकैछिन रोक्नुहोस्। डेमो 1 2 3 न। पासवर्ड साथीहरू नभुल्नु होला। यदि पासवर्ड बिर्सिहाल्नुहुन्छ भने एकदम गाह्रो हुन्छ है। यो इग्नोराइजेसन मोडमा राखेको छु। इग्नोराइजेसन मोडमा फेरि तपाईँको पासवर्ड पनि सेभ हुन्न के, भइरहेछ साथीहरू। यता हेर्न सक्नुहुन्छ हाम्रो साइडमा यसमा ब्लग पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ, ब्लग। ओके, त्यसपछि पोर्टल CMS पनि इन्स्टल गर्न सक्नुहुन्छ है। जुम्ला जुन ड्रुपल हुन्छ नि, ड्रुपल जुम्ला जुन चलेको छ नि बहुत धेरै, त्यो सबै इन्स्टल गर्न सक्नुहुन्छ। अनि विकिज भनेको हो, तपाईँले यदि आफ्नो विकिपेडिया बनाउन चाहनुहुन्छ नि यहीँदेखि सक्नुहुन्छ। एउटा गीत थियो नि त्यो शाहरुख खानको कि मेरे बारेमा विकिपेडियामा जाके पढ्लो भन्छ नि, तपाईँले त्यहीँदेखि यहाँदेखि नै एडिट गर्न सक्नुहुन्छ के है त। आफ्नो जुन पेज बनाउन चाहनुहुन्छ त्यो यसैमा देखि सक्नुहुन्छ। म तपाईँलाई यसको भिडियो पनि पछि ल्याउँछु है। यदि तपाईँले चाहनुहुन्छ कि आफ्नो त्यसपछि हामी हेरौँ त कहाँसम्म गयो हाम्रो यो वर्डप्रेस। ओ, अलिकति मिस्टेक भयो। कहाँ गयो त्यो भनेपछि कन्भर्सेसन डाटा सेल्फ लाइभ एपिआई। अहिले होइन, मैले यो वर्डप्रेस इन्स्टल गरेको छैन। WRDPRES साथीहरू एकैछिन रोक्नु है। ल डेमो। ओहो, मैले त गल्तीले त्यही गर्दैछु, मतलब इन्स्टल गर्ने टाइममा अलिकति साथीहरू एक काम गर्छु, म फेरि इन्स्टल गरिदिन्छु है त। वेबसाइटको नाम के राखिदिन्छु भनेपछि माई साइट नेम माई डेमो वेबसाइट। ओके, अनि अनलाइन TUTORIALS। ओके साथीहरू, सानो मिस्टेक भयो किनकि जब इन्स्टल भइरहेको छ नि तपाईँले के नगर्नुपर्ने क्या, मैले ब्याक गरिदिएँ क्या गल्तीले, सो अलिक मिस्टेक भयो। एडमिन युजर नेम के राखिदिन्छु भनेपछि डेमो1, पासवर्ड के राखिदिएँ भनेपछि DEMO123 है, सिम्पल। त्यसपछि थिम्स चुज गरौँ। एडभान्स अप्सन पनि हाम्रो एडभान्स अप्सनमा डाटाबेस नेम चुज गर्न भन्छ। डाटाबेसको नेम अघि हामी के लेखेको थियौँ डेमो1 डेमो1 है त। ओके,
त्यसपछि ब्याकअप लोकेसन चाहिन्छ, ब्याकअप लोकेसन लोकेट फोल्डर डिफल्टमै राखिदिउँ ब्याकअपलाई त। त्यसपछि एउटा चुज गरौँ, यस्तो चुज गरौँ अनि इन्स्टल गरौँ है त। त्यसपछि यो अब एकछिन साथीहरू, उफ द कनेक्सन वाज लस्ट। अघि नै मैले गरिरहेको थिएँ, अब एरर आयो अलिकति। साथीहरू एकैछिन रोक्नु, मलाई लाग्छ यो वर्डप्रेस इन्स्टल भइसकेछ। सिधै सी प्यानलमा आएर यसले इन्स्टल गर्नु भन्छ। अथेन्टिकेटिङ डेमो 1 जुन के थियो, डेमो 1 डेमो के राखेको थियो जुन। ओहो त एरर आइहाल्छ यस्तो साथीहरू। यदि यस्तो एरर आउँछ भने न तपाईँ के गर्नु न, एक्चुअली फेरि हामी इन्स्टल गरौँ है, सफ्ट एक्स एप इन्स्टलरमा जाऊँ है त। ओके, त्यसपछि अब जस्तो कि कहिले कहिले हुन्छ नि कि एरर आयो भने म तपाईँले भन्दै थिएँ नि कि यदि एरर आउँछ भने म एरर पनि तपाईँले सल्भ गरेर देखाउँछु नि। त यता हेर्न सक्नुहुन्छ, इन्स्टलेसन भइरहेको थियो यो है त। यो हाम्रो इन्स्टलेसन भइरहेको थियो, तर यो एरर आयो न। त त्यसको लागि के गर्नु न, अल इन्स्टलेसनमा यता माथि आउनुहोस्, अल इन्स्टलेसनमा क्लिक गर्नुहोस् है त। तपाईँले के इन्स्टल गर्नुपर्छ त्यो सब देखाउँछु है त। यो मैले एउटा वेबसाइट बनाएको थिएँ, यसमा मतलब बनाएको थिएन यो, मैले यसले के गर्छु डिलिट गर्छु है वर्डप्रेसलाई। ओके, यो वर्डप्रेसले म रिमुभ गर्छु, रिमुभिङ वर्डप्रेस, रिमुभ इन्स्टलेसन है त। ल म फेरि नयाँ तरिकाले बनाउँछु है त। ओके साथीहरू, चिन्ता नगर्नुहोस्, यदि जुन जुन एरर आउँछ, जुन जुन प्रब्लम आउँछ नि, म तपाईँले सबै सल्भ गरेर देखाउँछु है, नो प्रब्लम। ओके ल एकैछिन रोक्नुहोस्, यसलाई इन्स्टल हुन दिनुहोस्। अनइन्स्टल हुन दिनुहोस्, अनइन्स्टल। ल वर्डप्रेसको फाइलले डाउनलोड गर्छ, त्यसपछि यसले ल यो अनइन्स्टल भइसक्यो। अब रिटर्न टु ओभरभ्यूमा जाऊँ। अब फेरि मैले वर्डप्रेसमा क्लिक गरौँ है त, अनि वर्डप्रेसमा क्लिक गरेपछि इन्स्टलमा क्लिक गरौँ है त। ओके, त्यसपछि वेबसाइटको नाम के लेख्छु भनेपछि माई डेमो वेबसाइट। ओके, अनि यसको नाम के लेख्छु भनेपछि अनलाइन TUTORIALS। ओके, त्यसपछि युजर नेम के राख्छु भनेपछि डेमो। ओके, ठुलोमा डेमो, अनि पासवर्ड DEMO डेमो 1 2 3। ओके सिम्पल। ल त्यसपछि प्लगइन्सलाई म इन्स्टल गर्न चाहन्छु, त्यो सबै पछि गरौँला। अनि कुनै पनि एउटा चुज गरौँ थिम्सले, अनि इन्स्टल गरौँ, अनि त्यसपछि यसले इन्स्टल गर्न स्टार्ट गर्छ है त। डेमो 1 2 3 न, सो यति। ल साथीहरू, अब तपाईँ यो इन्स्टल भइरहेको छ, तपाईँ बिचमा नरोक्नु होला। यदि रोकी पनि हाल्यो भने न तपाईँले फेरि नयाँदेखि इन्स्टल गर्नुपर्छ है त। तब म तपाईँलाई यो प्रब्लम सिकाइसकेको छु, कसरी गर्न सक्नुहुन्छ इन्स्टल है त। साथीहरू धेरै टाइम भइगयो न, 40 मिनट्स हुन लागेछ। साथीहरू अलिकति बचेछ मात्रै न, म तपाईँले अब छिटो बजाउँछु है यो इन्स्टल भइसकेपछि। इन्स्टल हुन दिनु। साथीहरू यो भिडियोमा न मैले यति टाइम किन लगाइरहेको छु नि, किनकि म तपाईँहरूले न एकदमै स्टार्टिङदेखि सिकाउन चाहन्छु नि। त यता हेर्न सक्नुहुन्छ, अब के भन्छ, वर्डप्रेस हेज बिन इन्स्टल इन यो वेबसाइटमा न demo.easer.com न, अनि यो हो न। अब हेर्नुहोस् यो इन्स्टल भइसक्यो न। अब हाम्रो यो कामको छैन, मतलब कि अब के गरौँ, अब नयाँ सिधै पेज खोलौँ। त के टाइप गरौँ, DEMO demo.EZYROE0.com। ओके, .com टाइप गर्नुहोस्, अनि स्ल्यास गरेर के टाइप गर्नुहोस्, WP अनि ADMIN। ओके, यस्तो WP-admin। तपाईँले एडमिन प्यानल खोल्नु लागि, मतलब कि वर्डप्रेसले एडिट गर्नुको लागि इन्टर हान्नुहोस् है त।
ओके। अनि यसले अब युजर नेम पासवर्ड माग्छ होला। सो यता हेर्न सक्नुहुन्छ युजर नेम पासवर्ड माग्छ। त हाम्रो युजर नेम के थियो, डेमो थियो है त। पासवर्ड चाहिँ डेमो 1 2 3 सिम्पल। अनि रिमेम्बर मीमा क्लिक गरिदिउँ, लगइन गरौँ। ओके, अब हामीहरू आफ्नो वर्डप्रेसको ड्यासबोर्डमा जान्छौँ है त। यो यसरी काम गर्छ साथीहरू है त। ओके, सो यो हाम्रो कन्ट्रोल प्यानल अब जुन छ नि, यो कन्ट्रोल प्यानलको कुरा अब भइसक्यो है त। कन्ट्रोल प्यानलको बारेमा पनि बुझाइसकेँ तपाईँले, कसरी इन्स्टल गर्ने त्यो पनि बुझाइसकेँ है त। बन्द गरिदिन्छु, कन्ट्रोल प्यानललाई पनि बन्द गरिदिन्छु है त, चाहिन्न। अनि प्रो फ्री हस्टले पनि बन्द गरिदिन्छु। अब हाम्रो सबै काम यहाँ हुन्छ है साथीहरू। ओके, ल यता हेर्नुहोस्। अब यसमा के भन्छ नि, ल हाम्रो वेबसाइट कस्तो देखिन्छ त्यो पनि हेरौँ न है। त्यसको लागि DEEMO.EZYRO.com ओके, इन्टर हान्छु। ल त हामीले सायद यसमा एउटा पनि पेज हालेको छैनौँ। ल नो म्याचिङ टेम्प्लेट फाउन्ड, मतलब कि अहिलेसम्म हामीले के टेम्प्लेटै हालेको छैनौँ, के पनि हालेको छैनौँ है। त सबैभन्दा पहिला न म तपाईँले यसको सेटिङको बारेमा बुझाउँछु है। यता हेर्न सक्नुहुन्छ साथीहरू, यसमा होम छ है त। यो होम लेखेछ, कस्टमाइज यो साइट है। त्यसपछि अपडेट लेखेछ, पोस्ट लेखेछ है। ल सुन्नु, तपाईँले यदि पोस्टमा यदि मात्रै माउसले लग्नुहुन्छ नि त यता हेर्न सक्नुहुन्छ अल पोस्ट, एड न्यू पोस्ट, क्याटेगोरिज है त। अनि ट्याग्स छ। अल पोस्ट भनेको तपाईँको पोस्ट हो साथीहरू। एकदमै इम्पोर्टेन्ट कुरा के हो बुझ्नको लागि होइन, पोस्ट र पेजको डिफ्रेन्स है त। पोस्ट भनेको तपाईँले कुनै पनि पेजेसको जुन सब क्याटेगोरी हुन्छ नि त्यो पोस्ट हो है त। जस्तो कि मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो कि बिआइएम स्टडी नोट्स, त्यसमा फर्स्ट सेमेस्टर छ, त्यो एउटा क्याटेगोरी हो है त। अनि त्यो एउटा क्याटेगोरी हो कि नि। त्यसपछि यदि मैले बिआइएम स्टडी फर्स्ट सेमेस्टरको भित्र यदि के भन्छ डिजिटल लजिक राख्छु भने त्यो तपाईँको हो, डिजिटल लजिक तपाईँको एउटा पोस्ट हो। ओके, त्यो पोस्ट हो। तर यदि पेज राख्छु भने न, पेज भनेको के हो, जस्तो कि होम पेज हो होइन। अनि ग्यालेरी सेक्सन पेज भयो है त। अनि अबाउट अस सेक्सन पेज हो है त। त्यो सबै पेज हो। ओके, पेज र पोस्टमा यो डिफ्रेन्स है। अनि ट्याग्स भनेको के हो, ट्याग्स भनेको साथीहरू यो तपाईँको मतलब जब बनाउनुहुन्छ वेबसाइटमा त एउटा क्विक क्लिकको काम गर्छ के, मतलब कि यसले ट्याग्स राखिदिन्छ कि तपाईँले यो सम्बन्धित मैले कुराहरू हेर्नु छ। यदि तपाईँले बिआइएम फर्स्ट सेमेस्टर टाइप गर्नुहुन्छ त बिआइएम फर्स्ट सेमेस्टरमा जे सबै कुराहरू छ नि त्यो सबै आउँछ नि, त्यो सबैको ट्याग्स है त। ल यसमा के भन्छ, मैले अहिलेसम्म यसमा के पनि हालेको छैन। त सबैभन्दा पहिला हामी के गरौँ, यो प्लगइन सेक्सनमा आऊँ है त। त्योभन्दा पनि पहिला म तपाईँलाई अलिकति बुझाउनेवाला छु यो सबै कुरा। अनि मिडिया सेक्सन भनेको साथीहरू, मिडिया सेक्सनमा तपाईँले कुनै पनि फाइल राख्न सक्नुहुन्छ है। लाइब्रेरीमा आउनुहोस् है त। अहिले हाम्रो लाइब्रेरी खाली होला है। ओके, ल त्यसपछि यहाँ एड न्यूमा आएर तपाईँले कुनै पनि फाइललाई चुज गर्नुपर्छ। ओके, अनि यसमा जस्तो फोटोहरू हाल्नु छ नि त यसैमा हाल्नुपर्छ है साथीहरू। त्यसपछि यदि मैले यो फोटो हाल्छु अनि ओपन गर्छु अनि यो मिडिया लाइब्रेरीमा यसले अपलोड गर्छु। ओके, ल अपलोड गरिसकेपछि भइगयो होइन। त्यसपछि ओके भइगयो न। अब यो तपाईँको लाइब्रेरीमा आइसक्यो। अनि यो फोटोले युज गर्न सक्नुहुन्छ आफ्नो फाइलहरूमा है त। त्यसपछि तपाईँको छ प्लगइन सेक्सनमा पेज सेक्सनमा तपाईँको पेज बनाउनुपर्छ है त। कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, कसले कमेन्ट गरेछ कसले कमेन्ट गरेको छैन है त। अनि एपेरेन्स सेक्सनमा तपाईँको थिम्स छ, थिम्स कस्टमाइज छ र थिम एडिटर छ है। थिम्स भने के हो, तपाईँले कुन थिम्स युज गर्नुपर्छ है। त अहिले हामीले कुनै पनि थिम्स युज गरेको छैनौँ त यसमा यो थिम्समा आउँछौँ। त अब यहाँ आएर एउटा नयाँ थिम युज गरौँ। सो कुन थिम्स चाहनुहुन्छ तपाईँले त्यो थिम्सले इन्स्टल गर्न सक्नुहुन्छ। सो म कुन थिम्स भन्छु भनेपछि एडनुमा आऊँ है माथि। त्यसपछि लेटेस्टमा आऊँ। लेटेस्टमा सबैभन्दा राम्रो जुन लाग्छ त्यही गरौँ है त। सो मलाई थिम्स सबैभन्दा राम्रो के लाग्यो भनेपछि यो चाहिँ राम्रो छ अलिकति। इन्स्टलमा क्लिक गर्छु है त। इन्स्टलमा क्लिक गर्नुहोस् अनि एकैछिनपछि यो इन्स्टल भइहाल्छ है त। एकैछिन रोक्नुहोस्, हाम्रो यो थिम्स इन्स्टल भइरहेछ हाम्रो वेबसाइटमा। ओके, साथीहरू अरू पनि थिम्सहरू छ, तपाईँले यता हेर्न सक्नुहुन्छ। तपाईँले जुन मनपर्छ तपाईँले आफ्नो क्याटेगोरिजको थिम्सहरू राख्न सक्नुहुन्छ है त। ल यो इन्स्टल भइसकेको छ। यदि इन्स्टल भइसकेपछि तपाईँ अब आफ्नो वेबसाइटमा आउनुहोस् अनि वेबसाइटमा एक्चुअली पेजलाई रिलोड गर्नुहोस्। अब हेरौँ कस्तो देखिन्छ हाम्रो वेबसाइट। यस्तो देखिन्छ नि, किनकि मैले यसमा अहिलेसम्म के हालेकै छैन क्या। ओके, भएन।
ल साथीहरू अब मैले यहाँ आएर एक्टिभेट पनि गर्नुपर्छ के, तपाईँले इन्स्टल मात्रै गरेर होइन एक्टिभेट पनि गर्नुपर्छ है। ल यो एकैछिनमा एक्टिभेट भइहाल्छ। ओके, त्यसपछि यहाँ आउनुहोस् आफ्नो वेबसाइटमा अनि यसले फेरि रिफ्रेस गर्नुहोस्। अब हेरौँ त कस्तो आउँछ। ल यो हेर्नुहोस् यस्तो घुम्छ कि, मतलब यस्तो राम्रो देखिन्छ क्या। अहिले मैले अब यो वेबसाइटमा हामीले काम गर्ने हो है त। यो थिम्स तपाईँहरूले आफ्नो तरिकाले थिम्सहरू युज गर्न सक्नुहुन्छ है, तपाईँले जुन मनपर्छ त्यही। तपाईँले जब तपाईँले इन्स्टल गर्नुहुन्छ थिम्स नि, तपाईँको यस्तो अप्सन हुन्छ नि। म तपाईँले यसको सेटिङको बारेमा बुझाउँछु है। थिम्स भनेको तपाईँको थिम्सले इन्स्टल गर्ने हो, अनि कस्टमाइज भनेको तपाईँले थिम्सले कस्टमाइज गर्ने कि, मतलब कि के कुरा देख्नु पऱ्यो के कुरा नदेख्नु पऱ्यो है। कस्टमाइजमा क्लिक गर्छु है त, अनि कस्टमाइजमा क्लिक गरिसकेपछि म तपाईँलाई यसको सेटिङको बारे बुझाउँछु है त। जस्तो कि यो कस्टमाइजमा क्लिक गरिसकेपछि तपाईँले मेन्युले एड गर्न सक्नुहुन्छ, मेन्युले डिलिट गर्न सक्नुहुन्छ। ल जस्तो कि थिम सेटिङ्स है, थिम सेटिङमा पनि क्लिक गर्न सक्नुहुन्छ। थिम सेटिङमा आएर जस्तो कि बटन अप्सन क्लिक गर्न सक्नुहुन्छ, त्यो बटन कस्तो होस्, त्यसको लेयर कस्तो होस् त्यो देखाउँछ। अनि स्लाइडरको अप्सन पनि चुज गर्न सक्नुहुन्छ, कुन कुन स्लाइडर होस्। सो हाइट स्लाइडरको अप्सन पनि छ, रेस्पोन्सिभ बनाउन सक्नुहुन्छ है त। त्यसपछि कलर, कलर भनेको हो तपाईँले पुरै ब्याकग्राउन्ड कलर के चाहनुहुन्छ। यदि मैले यहाँ आएर यदि रेड चुज गरिदिउँ, ओके त यो रेड भइहाल्छ। ओके, ग्रिन चुज गरिदिउँ ग्रिन भइहाल्छ कि। त म यसले अलिकति यस्तै राखिदिन्छु है त, अलिकति कम यस्तो। ल ठिक छ यति। ओके, त्यसपछि पब्लिसमा पनि क्लिक गर्नु साथीहरू है। आफ्नो जुन चेन्जेस ल्याउनुपर्छ नि त्यसले पब्लिसमा आएर चेन्ज गर्नुपर्छ, मतलब सेभ गर्नुपर्छ है त। ओके, त्यसपछि के गर्नु न, हेडर इमेजमा आएर तपाईँले हेडर इमेज के चाहनुहुन्छ। यदि मैले कुनै पनि इमेज चुज गरिदिउँ, जस्तो अघि नै मैले चुज गर्थेँ मिडिया लाइब्रेरीमा गएर सेभ गरेको थिएँ, यो फोटोलाई चुज गर्छु, सिलेक्ट एन्ड क्रप गर्छु है त। क्रप गरिदिउँ, यसले क्रप इमेजमा क्लिक गरौँ। इमेज हेज क्रपिङ एरर, ओके स्किप क्रपिङ क्लिक गरौँ। ल के अब हाम्रो हेडर फाइल यस्तो देखिन्छ है। ओके, एकैछिन लोड हुन दिनुहोस्, यस्तो पछाडि है। ओके, तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ है। त्यसपछि म यसले बन्द गर्छु। साथीहरू यो भिडियोमा म मात्रै तपाईँहरूलाई यो सबै जुन वर्डप्रेसको सेटिङहरू हो त्यो सिकाइरहेको छु, बुझाइरहेको छु है। त्यसपछि मेनुमा आउनुहुन्छ है, अनि विडजेट पनि साथीहरू विडजेट सेक्सनमा पनि जानु। विडजेटमा विडजेट भनेको के हो, विडजेट भनेको तपाईँको के कुरा कसमा देखिन्छ त्यो देखाउँछ है। रोक्नु, म तपाईँले यसको सेटिङहरू बुझाउँछु। यसले म बन्द गर्छु है त। जस्तो कि यो सबै तपाईँको अप्सनहरू है त। थर्ड कलम बार हुनुपर्छ, तपाईँको फोर्थ नेभिगेसन बार हुनुपर्छ, फोर्थ नेभिगेसन बार दुईवटा अर्को हुनुपर्छ, अनि सब पेज हुनुपर्छ। यो सब तपाईँको विडजेट हो। तपाईँले चाहनुहुन्छ कि मेरो वेबसाइटमा यो विडजेट हुन नदेखोस् भनेपछि न, त यसले तपाईँले रिमुभ पनि गर्न सक्नुहुन्छ है त। ओके, तर रिमुभ अहिले नगरौँ। त्यसपछि यता मेनु सेक्सनमा है, अनि मेनु सेक्सनमा आइसकेपछि तपाईँले सबैभन्दा पहिला आफ्नो वेबसाइटको लागि मेनु पनि बनाउनु पर्छ है त। मेनु बनाउनको लागि के गर्नुपर्छ भनेपछि न, हेर्नु मैले नाम के लेखिदिउँ, मेनु 1 नाम लेखिदिउँ, अनि होम पेज र स्याम्पल पेज पहिला देखिरहन्छ। अनि यदि एड गर्न चाहनुहुन्छ त यता राइटमा आउनुहोस्, अनि के गर्नुहोस्, जस्तो कि एउटा पेज राख्न चाहनुहुन्छ नि त भ्यू अलमा आउनुहोस् है त। अनि जुन जुन पेजहरू छ नि त्यो पेज पहिला तपाईँले यतादेखि बनाउनुपर्छ है साथीहरू। ओके, सो यहाँदेखि तपाईँले चुज गर्नुहोस्, अनि चुज गर्नुहोस्, त्यसपछि तपाईँले यसले एड गर्न सक्नुहुन्छ है। ओके, ल त्यसपछि यदि कुनै तपाईँले यसमा कस्टम लिङ्क पनि राख्न सक्नुहुन्छ। कस्टम लिङ्क भने के हो, यदि कुनै युट्युबको लिङ्क राख्न सक्नुहुन्छ त्यो सक्नुहुन्छ। जस्तो कि म एउटा तपाईँलाई देखाइदिउँ इक्जाम्पल गरेर है। जस्तो कि म सेसनमा आएर स्याम्पल पेज तपाईँको होम पेज, स्याम्पल पेजले होम एड टु मेनु गरिदिउँ है त यो आइसक्यो। त्यसपछि पोस्ट छ कि छैन, हेलो वर्ल्डको पोस्ट पनि यसमा हालिदिउँ है त। अनि क्याटेगोरिजको मसँग एउटा पनि छैन। क्याटेगोरी साथीहरू एकदमै इम्पोर्टेन्ट चाहिँ, पछि म तपाईँलाई अर्को भिडियोमा कुनै पोस्ट बनाउन, पेज बनाउन त्यो सिकाउँछु है त। ओके, ल त्यसपछि हाम्रो हेडर सेक्सन पनि छ है। ओके, यसले म क्रिएट मेनुमा सेभ गर्छु है, क्रिएट मेनुमा। ओके, सेभ गरौँ यसले। त्यसपछि हेडर अप्सनमा के हुन्छ तपाईँको हेडरको जुन माथिको फाइल हुन्छ नि त्यो हुन्छ कि, अनि ब्याकग्राउन्ड हुन्छ, इन्स्टल प्लगइन्स हुन्छ। प्लगइन्स भनेको साथीहरू म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु। प्लगइन्सहरू भनेको तपाईँको कुनै पनि
जस्तो कि ग्यालेरी सेक्सन बनाउनु छ, जे पनि मतलब ग्यालेरी सेक्सन, टिम मेम्बर्सको सेक्सन बनाउनु छ, तपाईँले यहीँदेखि गर्न सक्नुहुन्छ है। अनि साथीहरू अब हेर्नुहोस् है, थिम एडिटरले के गर्छ न, तपाईँको थिमले एडिट गर्ने काम गर्छ है। जस्तो कि म तपाईँलाई बुझाउँछु, तपाईँ चाहनुहुन्छ कि मैले यो स्टाइल सिट फाइलले चेन्ज गर्न चाहन्छु, यसको HTML CSS जुन बोरिस टाइपको फाइल छ नि त्यो एडिट गर्न चाहन्छु है। अनि यो थिम अप्सनमा आएर फुटर चेन्ज गर्न चाहनुहुन्छ, हेडर अप्सनमा आएर साथीहरू सबैभन्दा मेन फाइल यसमा भनेको हेडर अप्सन हुन्छ है। तपाईँले हेडर अप्सनमा आएर सबै फाइलहरूले चेन्ज गर्नुपर्छ। यता हेर्न सक्नुहुन्छ है त। ओके, त्यसपछि तपाईँको प्लगइन सेक्सन छ, युजर सेक्सन छ। युजर सेक्सन भने के हो, तपाईँले चाहनुहुन्छ कि म एउटा युजर बनाऊँ जसले मतलब उसले मात्रै यो पेजले एडिट गर्न सकोस्, उसले मात्रै यो पेजले भ्यू गर्न सकोस्, अरू यसले केही गर्न नसकोस् है। तपाईँले युजर सेक्सनमा आएर बनाउनुपर्छ है। त त्यसको लागि के गर्नुपर्छ, यहाँ आएर एउटा नयाँ युजर बनाउनुपर्छ, युजर नेम अनि पासवर्ड। त युजर नेममा आएर क्लिक गर्नुहोस्, अनि यहाँ माथि आएर एड न्यूमा क्लिक गर्नुहोस् है। ओके, अनि युजर नेम के राखिदिउँ, डेमो है त। इमेल राखिदिउँ, जे पनि राखिदिउँ, त्यो फरक पर्दैन हाम्रो है त। फर्स्ट नेम राखिदिउँ डेभिल, अनि लास्ट नेम राखिदिउँ प्रोग्रामर है त। त्यसरी पासवर्ड के पनि राखेको हुन्छ त्यो जरुरी छैन, वेबसाइट जे पनि राखेको हुन्छ, अनि जेनेरेट पासवर्ड जे पनि राखौँ है त। अनि तपाईँले अब यही युजर नेम र पासवर्ड दिनुपर्छ आफ्नो साथीलाई। अनि तल आएर यो के हो, सब्सक्राइबर हो, कन्ट्रिब्युटर हो, अथर हो कि एडिटर हो है। एडिटर हो भने क्लिक गर्नुहोस् है त, अनि एड न्यूमा क्लिक गर्नुहोस् है त। अब यो युजर नेम र पासवर्ड भएको मान्छेले उसले मात्रै एडिटरको काम गर्न सक्छ कि यसमा है त, अरू के गर्न सक्दैन है त। अनि प्रोफाइलमा आएर तपाईँले यता हेर्न सक्नुहुन्छ तपाईँले कुन कुन युजर नेम बनाउनु भएको छ है। यता हेर्न सक्नुहुन्छ, यो तपाईँको युजर नेमहरू है। डेमो तपाईँले हेर्नु त, डेमो.इजारो। ओके, प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ तपाईँले, आफ्नो पासवर्ड पनि राख्न सक्नुहुन्छ। अनि साथीहरू आउनुहोस् टुल सेक्सनमा है। टुल सेक्सनमा आएर अब तपाईँले टुल सेक्सनमा के गर्न सक्नुहुन्छ नि, इम्पोर्ट गर्न सक्नुहुन्छ फाइललाई, एक्सपोर्ट गर्न सक्नुहुन्छ फाइलले है त। यो सबै हो। ब्लगरलाई इन्स्टल गर्न चाहनुहुन्छ भने इन्स्टल नाउ, इम्पोर्ट पोस्ट कमेन्ट्स एन्ड युजर्स फ्रम ब्लगर पोस्ट न। जस्ट तपाईँले ब्लगर यदि चाहनुहुन्छ कि कुनै वेबसाइटको सबै डाटाहरू यसमा आओस् न, त यसमा आइहाल्छ अटोमेटिकली है, अरू यसमा के गर्नु पर्दैन। अनि सेटिङ साथीहरू इम्पोर्टेन्ट चाहिँ सेटिङ। ओके, जेनरलमा के हुन्छ तपाईँको त्यही वेबसाइटको नाम के हो कस्तो, अनि एनीवन क्यान बी मेम्बरसिप रेजिस्टर, त्यो सबै हो है त। राइटिङमा तपाईँको के कस्तो राइटिङहरू चाहिन्छ यसमा, त्यो डिफल्ट पोस्ट के हो तपाईँको है त। रिडिङमा मतलब तपाईँको वेबसाइट कस्तो देखिन्छ त्यसमा है। तपाईँ के चाहनुहुन्छ, तपाईँको मेन जुन होम पेज छ नि के चाहनुहुन्छ त्यसको नाम राख्नु पर्छ है। तपाईँको लेटेस्ट पोस्ट जुन हुन्छ त्यो हमेसा हाम्रो होम पेज हुन्छ। चाहनुहुन्छ कि यदि होम पेज एउटा स्पेसिफिक बनोस् त यहाँ आउनु सक्नुहुन्छ, स्याम्पल पेजले चुज गर्नुहोस्, अनि भयो यति मात्रै है त। अनि सेभ चेन्जमा चुज गर्नुहोस्। अब तपाईँको जुन डेमो जुन तपाईँको स्याम्पल पेज हुन्छ नि त्यो हमेसाको लागि तपाईँको मतलब होम पेज भयो क्या त्यस्तो। मिडिया छ, पर्मालिङ्क्स। ल, पर्मालिङ्क्स भन्ने के म बुझाउँछु तपाईँलाई। पर्मालिङ्क्स भनेको जस्तो कि तपाईँको जुन पोस्टको पछाडिको सेक्सनहरू हुन्छ नि त्यो कस्तो देखिन चाहन्छ। तपाईँ चाहनुहुन्छ कि प्लेनमा देखोस् है, मात्रै P1 2 3 देखोस्, अथवा डेट एन्ड टाइम पनि देखोस् है त, कहिले त्यो एडिट गरेको, मन्थ एन्ड टाइम पनि देखोस् है। तर मलाई के लाग्छ यो पोस्ट नेम चाहिँ सही लाग्छ क्या, पोस्ट नेम। ओके, त सो पोस्ट नेम जे हुन्छ नि त्यही देखिन्छ कि हाम्रो पछाडि के, जस्तो कि स्याम्पल पोस्ट। ओके, जुन पोस्ट हुन्छ नि त्यो पोस्टको नेम नै देखिन्छ है। ओके, सिम्पल। त्यसपछि सेभ चेन्जेसमा क्लिक गरौँ, यति मात्रै। ल साथीहरू, यही हो हाम्रो वर्डप्रेसको सेटिङको जुन भिडियोहरू छ नि, यो यति हो है त। साथीहरू यो भिडियोमा म धेरै कुरा कभर गर्न सकिनँ। म साथीहरू अब अर्को भिडियोमा तपाईँहरूलाई पोस्ट बनाउन सिकाउँछु, प्लगइन्स कसरी इन्स्टल गर्ने है, अनि कुन कुन प्लगइन्स इम्पोर्टेन्ट हुन्छ है त, अनि कुन कुन प्लगइन्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसको काम के कसरी गर्न सकिन्छ त्यो सिकाउँछु। यसमा मैले मात्रै तपाईँहरूले आज यो भिडियोमा वर्डप्रेसको सेटिङ के हो, वर्डप्रेसले कसरी इन्स्टल गर्नुपर्छ आफ्नो के भन्छ लाइभ सर्भरमा, अनि वर्डप्रेसले कसरी इन्स्टल गर्नुपर्छ आफ्नो लोकल होस्टमा है त, अनि वर्डप्रेसले तपाईँले कसरी इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो लोकल होस्टमा, त्यही त। ओके, अनि त्यसपछि सेटिङहरू के हो, कस्टमाइज कसरी गर्न सक्नुहुन्छ त्यो सिकाएको छु है। सो साथीहरू आजको लागि यति नै। भिडियो एकदमै लामो हो, मेरो पनि मतलब पानी प्यास लाग्यो क्या मलाई पनि। सो थ्याङ्क यू सो मच यतिसम्म हेर्नको लागि, यतिसम्म सपोर्ट गर्नको लागि।
म तपाईँले अब अर्को भिडियोमा मिल्नेवाला छु। अर्को भिडियो एकदमै एक्साइटिङ हुनेवाला छ, किनकि अर्को भिडियोमा म तपाईँहरूलाई एलिमेन्टरको बारेमा सिकाउनेवाला छु। किनकि कुनै पनि पेजले राम्रोसँग एडिट गर्नको लागि हामीले एलिमेन्टर चाहिन्छ है त। ल साथीहरू, आजको लागि यति नै। हस्, टेक केयर, थ्याङ्क यू सो मच, धन्यवाद।